अनेको टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको यस श्रृङ्खलालाई हामीले फरक प्रसङ्गको पनि फरक विधा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ एक मनोविश्लेषक मनोविद गोपाल ढकाल, र उहाँ मार्क नेपालका अध्यक्ष हुनुहुन्छ, मेन्टल अवेरनेस एन्ड रिसर्च सेन्टर जुन चाभेल चुचेपाटी अवस्थित छ। आज हामी उहाँसँग बसेर यो पछिल्लो समयमा बढ्दै गएको हत्या, हिंसा, लुटपाट लगायतका जुन अपराध कर्महरू हो, यो अपराध कर्म वास्तवमा किन बढिराखेको छ र यसको मनोसामाजिक विश्लेषण कसरी गर्न सकिन्छ, र यो थ्रेटबाट हामी हाम्रो समाज र परिवार कसरी सुरक्षित रहन सक्छ, यसैलाई केन्द्रमा राखेर आज हामीले अन्तर संवाद प्रस्तुत गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ गोपाल सर। धन्यवाद सर। अब मैले पहिलो जिज्ञासा सरलाई नै राखेँ। एक मनोसामाजिक विश्लेषक हुनुहुन्छ, मार्क नेपालको अध्यक्ष, रिसर्चको काममा पनि अगाडि हुनुहुन्छ, होइन? पछिल्लो समय यो बढ्दै गइराखेको हत्या, हिंसा, बलात्कार, आगजनी, लुटपाटलाई सरले कसरी हेर्नुहुन्छ? पछिल्लो दुई दिन पहिलाको घटना छ, दिलीप महतो जुन जनकपुर मिथिला नगरपालिका महानगरपालिका निवासी हुनुहुन्थ्यो, परिवार दुःखमा छ, उहाँलाई राति चाहिँ नि उहाँ चाहिँ नि क्रसरको आवाज आयो, यहाँ चाहिँ नि यो गैर कानुनी तौरबाट चाहिँ नि ढुङ्गा बालुवा गिटी निकालियो भनेर त्यहाँ जाँदाखेरि उनलाई यहीँ रडले हिर्काएर छातीमा चाहिँ नि त्यहाँ भाला प्रहार गरेर रडले मारिसकेपछि अनि सवारी दुर्घटना हो भनिकन अनि टिप्परले लिएर आएर खिचेर मृत्यु भइसकेको अहिले ताजा घटना छ। परिवार पुरा सम्पूर्ण दुःखमा हुनुहुन्छ। यस्तो किसिमको चाहिँ यो संवेदना सुन्ने स्थितिमा समाज कसरी पुग्यो? एकदमै पछिल्लो समयमा तपाईँले भने जस्तै हत्या, हिंसा, बलात्कार, लुटपाट यस्ता घटनाहरू, आपराधिक घटनाहरू बढेर गएका छन्। तपाईँले सोसियल मिडियामा गएर हेर्नुभयो भने हाम्रो समाज कहाँ छ भनेर अझ सजिलोसँग हेर्न सक्नुहुन्छ। त्यो एउटा घटना भन्नुभयो। अर्को घटना तपाईँको आमाले छोरीले आमालाई सुपारी दिएर हत्या गरेको घटना, सासू बुहारीले ससुरो मारेको घटना, बुहारीले सासू पनि अस्ति भर्खर मारेका घटनाहरू, डिभोर्सका घटनाहरू, तपाईँको चितवनमा एउटै श्रीमतीको कारणले गर्दा श्रीमानले आत्महत्या गरे भन्ने, ज्वाइँले गएर सबै सातैजना नौजनालाई सिधै, एकदमै यस्ता घटनाहरू एकदमै बढेर गएका छन् पछिल्लो समयमा। है किन यस्ता अपराधका घटनाहरू बढ्छन् भनेर खोज्दै जाँदा हामीले के पाउँछौँ भन्दाखेरि, हाम्रो समाज अहिले सङ्क्रमण कालमा छ, समाजका मूल्य मान्यताहरू भत्किँदैछन्, समाज अस्थिर हुँदैछ। यो एउटा समाज समयले ल्याएको परिवर्तन पनि भन्छौँ हामी, सोसियल मिडियाले ल्याएको परिवर्तन पनि भन्छौँ, अहिले आधुनिकताले ल्याएको परिवर्तन पनि भन्छौँ हामी। यी विभिन्न कारणले गर्दा, त्यो त राजनीतिक कारणले गर्दा होस्, विभिन्न कारणले गर्दा हाम्रा समाजका मूल्य मान्यताहरू भत्किँदै गएको छ, जेनेरेसन ग्याप छ, होइन? यी विभिन्न कारणले गर्दा यस्ता समस्याहरू, अस्थिरताहरू निम्तिएको छ, र जहाँ अस्थिरता हुन्छ त्यहाँ अपराधका घटनाहरू बढ्छन्, जहाँ अस्थिरता हुन्छ त्यहाँ मानसिक स्वास्थ्य समस्याहरू देखा पर्छन्। कतिपय यस्ता घटनाहरू छन् जुन तपाईँले अहिले अपराधका कुराहरू गर्नुभयो, ती घटना घट्नुको पछाडि मानसिक स्वास्थ्यले पनि प्रभाव पारेको छ। है जस्तो पाँच थरको कुरा गर्नुहोस्, त्यो व्यक्तिमा मानसिक स्वास्थ्य समस्या थियो। अस्ति पश्चिममा एउटा घटना घट्यो कि बुहारीले सासु अथवा ससुरालाई हत्या गर्यो अरे भन्ने कुराहरू, त्यो पनि मानसिक स्वास्थ्यसँगै जोडिएको छ, तर यसको गहिराईमा गएर चाहिँ अध्ययन हुँदैन। यही ललितपुरमा चाहिँ तपाईँको बुहारी मारेका कुराहरू, यी कुराहरू घटनालाई हेर्ने हो भने काहीँ न काहीँ ऊ व्यक्ति मानसिक रूपमा के थियो, अस्वस्थ थियो, मानसिक रूपमा पहिलेदेखि नै विचलित थियो भनेर हामीले हेर्नुपर्छ। एउटा यस्तो पर्सनालिटी डिसअर्डर भन्छौँ हामी, जसलाई साइकोपाथ अथवा एन्टी सोसियल पर्सनालिटी भन्छौँ, त्यस्ता व्यक्ति, त्यस्तो पर्सनालिटी भएका व्यक्तिले पनि मान्छे मार्न उसलाई कुनै पनि पर्खिनु पर्दैन, उसले सयौँ मान्छेलाई मार्दा पनि कुनै पनि हिन्ताबोध हुँदैन, तत्काल उद्धत हुन्छ, उद्धत हुन्छ, त्यस्तो पनि हुन्छ। कहिलेकाहीँ भ्रममा परेर पनि मान्छेले के गरेको रहेको हुन्छ,
कसैको हत्या गरिरहेको हुन्छ, तर सबैमा त्यस्तो हुन्छ भन्ने होइन। तर नेपालमा चाहिँ अलिकति क्रोनिक खालका मानसिक समस्याहरू बढ्दै गएको, बेलैमा उपचार नगरेको, बेलैमा ध्यान नदिएको कारणले गर्दा यस्ता घटनाहरू चाहिँ बढेर गएका छन्। कहिलेकाहीँ हामी हेर्छौँ हत्याकै कुरा गर्दाखेरि राम्रै मान्छे काम गरिरहेको हिँडिरहेको एकाएकी गरिदिन्छ, आत्महत्या गरिदिन्छ, अनि मान्छेलाई पत्याउनै गाह्रो होइन। मैले हिजो मात्रै युट्युबमा हेर्दै थिएँ, एउटा यहीँ तल ललितपुरको के छैमैली भन्नेमा होइन, श्रीमतीले आत्महत्या गरेछ, श्रीमान घर छोडेको एक दुई घन्टा पछाडि काठमाडौँ आउने बित्तिकै उसले आत्महत्या गर्यो होइन। अनि अब सबै दोष चाहिँ कसलाई लगाए त, त्यही व्यक्तिलाई लगाए, त्यही श्रीमानलाई लगाए। तर वास्तवमा ऊ लामो समयदेखि के थियो त, समस्यामा हुनु पर्थ्यो, विभिन्न कारणले गर्दा तनावमा अथवा डिप्रेसनमा गएको हुनसक्थ्यो। त्यही भएर यसरी घटेका घटनाको पछाडि पनि मानसिक स्वास्थ्यले चाहिँ प्रभाव पारिरहेको हुन्छ, त्यसको विषयमा हामीलाई जानकारी छैन, त्यो कारणले गर्दा पनि यो हत्या हो भनेर हामी आवाज उठाइरहेका हुन्छौँ होइन। तर वास्तविकता चाहिँ के हुन्छ, त्यसको पछाडि फरक हुन्छ। र अघि पनि मैले भने, सबैभन्दा ठुलो समस्या भनेको अहिले हाम्रो समाज चाहिँ सङ्क्रमण कालमा छ, र यो सङ्क्रमण काललाई निम्त्याउने भनेको चाहिँ एउटा सोसियल मिडियाले पनि हो। अहिले सोसियल मिडियामा गएर हेर्नुहोस् कति विकृतिहरू छ होइन, मान्छे सचेत छैन, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने ज्ञानको अभाव छ मान्छेहरूमा होइन। त्यो कारणले गर्दा पनि अर्को ठुलो समस्या चाहिँ वैदेशिक रोजगारी, वैदेशिक रोजगारीमा जान थालिसकेपछि मान्छेको घर बिग्रियो, समाज बिग्रियो, संस्कार बिग्रियो, संस्कृति बिग्रियो, परम्परा बिग्रियो, मान्छे टाढिँदै गयो, भावनात्मक सम्बन्ध भने रहेन होइन। यी विभिन्न कारण हुनसक्छन् यी समस्याहरू बढ्नुको पछाडि होइन। अर्को के पनि देखाएको छ भने, अध्ययनले पछिल्लो समय नेपालीहरू अलिकति आक्रोशित पनि हुँदै गएका छन् कि, आक्रोश बढिरहेको छ होइन, मान्छे चाँडो इमोसनमा आउँछ होइन। यसको पछाडि पनि धेरै कुराहरू हुनसक्छन्, यी मूल्य मान्यता भत्किनुको कारणले गर्दा पनि हुनसक्छ। कतिपय विभिन्न कोणबाट पनि अध्ययन भइरहेको छ कि, जब ग्लोबल वार्मिङ हुन्छ, तापक्रम बढ्छ, अनि मान्छेमा त्यो आक्रोश पनि के हुन्छ, उत्तेजना बढ्दै, अनि त्यस कारणले गर्दा अपराध पनि बढ्छ भन्ने खालको यी कोडले पनि अनुसन्धान पनि भइरहेको छ। अब सरले चाहिँ तिन चारवटा कुरा यसमा नोटवर्दी छ, एकदम राम्रो कुरा छ यसमा। मेन्टल हेल्थको कुरा चाहिँ नि तपाईँले सबभन्दा महत्त्वपूर्ण छ होइन। अब अर्को कुरा चाहिँ नि यो जेनेरेसन ग्यापको छँदैछ, जेनेरेसन जेनेरेसन बिचमा ग्याप छ। अर्को वैदेशिक रोजगारी छ, त्यसले हामीले यति रेमिटेन्स पायौँ यति पायौँ भनेर हामी मख परिराखेका हुन्छौँ होइन। यतातिर समाज विकृत भएर गइराखेका छ होइन, विकृति यसले बढाइराखेका छ। अर्को सङ्क्रमणकालीन अवस्थामा हामी छौँ भनेर सरले भन्नुभयो। सरले अब यी कुराहरूमा म आउँछु, तर सङ्क्रमण कालबाट कुरा गर्दाखेरि, सङ्क्रमण काल भन्नाले आर्थिक सङ्क्रमण काल हो कि राजनीतिक सङ्क्रमण काल हो कि, राजनीतिक रूपमा सङ्क्रमण कालको अवस्था त अब 10 वर्ष भइसक्यो, एक किसिमले चाहिँ नि यो सेचुरेसनमा पुगेको जस्तो कि, स्थिर हुनुपर्ने अब थाई सरकार छ भनौँ न, राजनीतिक रूपमा त्यस्तो नहुनुपर्ने, आर्थिक सङ्क्रमण काल त बरु छँदैछ भनौँ होइन। आर्थिक रूपमा पनि मान्छेहरूले गर्न केही सकिराखेका छैनन्, केही गर्यो केही हुँदैन होइन, जागिर खोज्दा जागिर पाइँदैन, काम सुरु गरौँ पैसा छैन, अलिअलि गरेर सुरु गरौँ त्यहाँ त्यहीँ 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 लडिन्छ, अनि त्यसपछि गएर वैदेशिक रोजगारीको चक्करमा फस्नुपर्ने हुन्छ, अनि वैदेशिक रोजगारमा गयो यतापट्टिको परिवार एक्लो हुन्छ, अनि त्यसपछि सुरु हुन्छ विकृति होइन। यो चाहिँ सरले भन्नुभएको चाहिँ नि कुरा, सङ्क्रमण चाहिँ नि केलाई इङ्गित गर्नु खोज्छ, सबै खालको सङ्क्रमण, राजनीतिमा पनि सङ्क्रमणै छ। तपाईँले अहिले भन्नुभयो दुई तिहाईको सरकार छ, स्थिरता त आउनुपर्ने भन्ने गरिराख्नु भएको छ, स्थिरता अझै पनि छैन, हेर्नुहोस् तपाईँको अझै पनि मारामार छ, मारामारको अवस्था छ। तपाईँको भ्रष्टाचार त्यत्तिकै बढ्दो छ, हिजो मात्र एउटा काण्ड आयो होइन, एउटा मेडिकल कलेजको चाहिँ एउटा सञ्चालकले 20 करोडको चाहिँ भ्रष्टाचार आरोप हो अथवा सही हो, छानबिनको दायरामा छ होइन। तपाईँको मोहरा काण्ड हामीले बिर्सेका छैनौँ, त्यत्रो चाहिँ प्रतिष्ठित पदमा पुगेको व्यक्तिमा त्यस्ता काण्डहरू आइरहेका छन् भनेपछि संक्रमण त सबैतिरबाट छ, राजनीतिक पनि संक्रमण छ, आर्थिक संक्रमण छ, तपाईँको बेरोजगारी बढिरहेका छन्, मूल्यहरू एकदमै के भइरहेको छ, मान्छेका अपेक्षाहरू के भइरहेका छन्, बढिरहेका छन्
होइन, नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, मोबाइल आइरहेछ, राम्रो मोबाइल किन्ने सबैको के छ रहर छ, होइन, देखावटी एकदमै बढेको छ, हामी अलि बढी के गर्छौँ, देखावटी गर्छौँ, लाउने खानेमा नेपालीहरू के छ एकदमै भित्र केही नभए पनि बाहिर चाहिँ के गर्नुपर्छ भन्ने लगायतले चाहिँ आवश्यकता पनि पुरा भइरहेको छैन, सबैलाई काठमाडौँमा घर चाहियो होला, होइन, त्यो भएर त भ्रष्टाचार बढिरहेछ मान्छेले, होइन, त्यसरी हिँडिरहेको छ, सबै किसिमबाट सङ्क्रमण छ, राजनीतिक सङ्क्रमण पनि छ, बेरोजगारीका कुराहरू पनि छन्, त्यति नै जेनेरेसन ग्याप पनि छ, सामाजिक मूल्य मान्यताहरू पनि बढिरहेछन्, अर्को शब्दमा भन्ने भने समय एकदमै रफ्तारमा छ, के समय त्यसको जुन गतिलाई हामीले भेट्न सकिरहेका छौँ, सकिरहेका छैन, अनि मान्छे एकदमै निराश छ त्यही कारणले गर्दा, शिक्षा बढेको छैन, चेतना बढेको छैन, प्रविधिले एकदमै फड्को मार्यो तर त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हामीलाई ज्ञान छैन, धेरै मान्छेहरू अहिले सोसियल मिडियाको लतमा छन्, होइन, लत बसेको अर्को समस्या देखा परेको छ यहाँ, त्यसलाई सही सदुपयोग गर्न नजानेर धेरै मान्छेहरू ठगीमा परेका छन्, होइन, तपाईँको अहिले अध्ययनले देखाएको के छ भन्दा पहिले त बुबा आमाले एउटा संस्कारको कारणले गर्दा बिहा गर्दैथे, सानोमा बिहा गरिदिन्थे, अहिले त सोसियल मिडिया मोबाइलको कारणले गर्दा सानैमा के गर्छन् केटाकेटीहरू, उमेर पुग्नु भन्दै त्यस पछाडि सम्बन्धमा अहिले एकदमै चिसोपन छ, के कुराकानी हुँदैन, श्रीमान बिहा गरेर श्रीमान विदेश जान बाध्य छ, टाढा हुन्छ, टाढा भइसकेपछि के हुन्छ, त्यहाँ कम्युनिकेसन ग्याप हुन्छ, अनि शङ्का उपशङ्का उब्जिन्छ, होइन, अनि वैवाहिक जीवनलाई कसरी सुखद बनाउने भन्ने ज्ञान पनि त्यति धेरै हामीमा छैन, अनि हामी अर्काको कुराका हार दिन्छौँ, हामी नेपालीहरू अरूप्रति के गर्छौँ, एकदमै बनावटी कुरा गरिदिने, चासो राखिदिने, समाज भड्कियोस् अथवा परिवार बनोस् भन्दा पनि हामी केमा खुसी हुन्छौँ, रमाउँछौँ, बिग्रेकोमा रमाउँछौँ, बिग्रेको अर्को बिग्रेको देख्न पायो भने आफूलाई आनन्द लाग्छ हुन्छौँ, होइन, सन्तुष्ट हुन्छ, भित्र बाहिरबाट एउटा चाहिँ नि एउटा नाटकीय केही शब्दहरू निकाल्छौँ, होइन, सहानुभूति र संवेदनाको कुरा हामी गर्न तयार, तर भित्रभित्र उसको मन चाहिँ नि खुसी भइरहेको, त्यस्तो चाहिँ कसले गर्छ त्यस्तो व्यवहार भन्दा जो कमजोर छ, जो चाहिँ जसमा क्षमता छैन, त्यस्ता व्यक्तिले मात्रै अरूको के गर्छ, आरिस गर्छ, अरूको डा गर्छ, सक्षम मान्छेले कसैलाई पनि के गर्दैन, आरिस डा गर्छ, किनभने उसमा हुन्छ, सक्षम हुन्छ, अनि त्यतिखेर मात्रै अरूलाई अरूको भलाइको कुरा सोच्छ, अरूको दया मायाको कुरा सोच्छ, र कमजोर अशिक्षित होइन जो आफूलाई नै पर्याप्त छैन त्यस्तो व्यक्तिले कहिले पनि अरूको भलाइ सोच्दैन, त्यही भएर अरूको भलाइ सोच्नको लागि, राम्रो चाहनको लागि ऊ पनि के हुनुपर्छ, सक्षम भएको हुनुपर्छ। अब एउटा कुरा सर, त्यो सरले बडा विस्तारपूर्वक वैदेशिक रोजगारी यसले ल्याएको त्यो व्यक्तिको कुरा गर्नुभयो, मलाई पनि सम्झना आउँछ पछिल्लो पटक, अहिले भर्खरै चाहिँ एक हप्ता पनि भएको छैन, यो इरान इराक र अमेरिका बिचको तनाव उत्पन्न तनाव छ, त्यो तनावले चाहिँ नि हाम्रो नेपाल र नेपालीहरूको सुरक्षा हित र आर्थिक स्थितिमा के चाहिँ असर गर्छ भन्ने बारेमा चाहिँ एउटा अध्ययन पनि सुरु भयो, राष्ट्र ब्याङ्कले ल यस्तो गर्यो उस्तो गर्यो, अब रेमिटेन्स घट्न सक्छ, अब नआउन सक्छ, युद्ध सुरु हुन सक्छ आदि कुरामा एउटा थ्रेट नेपाली समाजलाई, नेपाली अर्थतन्त्रलाई पनि आइसक्यो। एकातिर यो वैदेशिक रोजगारी अलिकति घट्ने बित्तिकै रेमिटेन्स अब आउन बन्द हुने भयो है, अब मुखमा बाण कसरी लगाउने भन्ने यहाँ चाहिँ यो राष्ट्र सञ्चालन गर्नेहरूलाई चिन्ता, अर्कोतिर चाहिँ रेमिटेन्स आउँदैछ ठिकै छ, अब यहाँ पारिवारिक र सामाजिक विकृति चुलिँदै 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 गएर यो रेमिटेन्सको पनि दस गुणा यसलाई चाहिँ समाजलाई ध्वस्त बनाइसकेको अवस्थामा वास्तवमा यसलाई सामाजिक सन्तुलन चाहिँ कसरी कायम गर्न सकिन्छ के छ? समाज बिगार्ने एक नम्बर तत्त्व भनेकै वैदेशिक रोजगारी हो, यसले हाम्रो समाजलाई कहाँसम्म पुर्याउँछ कसैले अनुमान गरेको छैन, अहिले नै यसले ल्याएका जटिलताहरू देखिसके, तपाईँको चितनमा रञ्जना काण्डका कुराहरू गर्नुहोस्, त्यो विदेशसँग जोडिएको विषय हो, होइन, वैदेशिक रोजगारीसँग जोडिएको, हिजो मात्रै मैले एउटा सोसियल मिडियामै हेर्दै थिएँ कि एउटा श्रीमान विदेश गयो, यता आउँदाखेरि श्रीमती पनि रहेन रहेछ कि, खाना छोडेर रोको मैले दृश्य त्यहाँ देखेँ कि, यस्ता घटना त कति छन् कति छन् होइन, सबैभन्दा जटिलता भनेको अहिलेको समयमा यो वैदेशिक रोजगारीले ल्याएको जटिलता हो, र कुनै पनि राष्ट्र विदेश गएर कमाएर रेमिटेन्सको कारणले गर्दा बनेको कुनै पनि कन्ट्री छैन, त्यसले त झन् विकृतिहरू निम्ति आउँछ, झन् अपेक्षाहरू मान्छेका जुन महत्वाकांक्षाहरू चाहिँ के गर्छ अझै बढाउँछ, यहाँ पो बढ्नु पर्यो नि, उद्यमशीलता उद्योग व्यापार विकास त यहीँ भित्रैबाट सृजना हुनु पर्यो, एकदमै मूल्य मान्यता संस्कृति परम्परालाई पनि के गर्छ यसले
बिगार्छ, चाहे त्यो विदेशी प्रभाव किन नहोस् सबै प्रभावहरू नेपालमा त्यसले निम्त्याउँछ। त्यही भएर यसले कुनै पनि फाइदा गर्दैन भन्ने एक नम्बरमा त हामी सबैले बुझेकै कुरा हो, तर पनि हामी बाध्य छौँ के, यहाँ त छैन त्यस्तो व्यवस्था, छैन, राज्यले गर्न सकेन, राज्यले अझ विदेश नैतिर धकेल्ने प्रयास गर्छ बरु, राज्यले विदेशतिरै छ नि त होइन, वैदेशिक रोजगार प्रवर्धन केन्द्र भनेर चाहिँ प्रवर्धन केन्द्र खोलिराखेको छ राज्यले त होइन, अहिले त्यसको नाम मात्रै अलिकति चेन्ज भयो होइन, स्वदेशी रोजगार प्रवर्धनको नाममा केही पनि छैन, सबै विदेशीहरूलाई स्वदेशीहरूलाई विदेश लैजाऊ। अब कस्तोसम्म स्थिति छ भने सर, अब त्यहाँ चाहिँ नि अब यो अमेरिकी डिबी भिजाको के, अब भिजा लटरीको अहिले भर्खर भर्खर चाहिँ नि समय सिद्धियो, फेरि अर्को आउँछ, टोल टोलमा रोड रोडमा जताततै भिजा जताततै भनेका छन्, उतापट्टि वैदेशिक रोजगारीको लागि चाहिँ म्यान पावर एजेन्सीहरू त्यत्तिकै छ, यो देश के हो भन्ने जस्तो लाग्छ क्या। यो चाहिँ हामीले सबै चाहिँ विदेशमा पठाउनको लागि एउटा भूमि आधारभूमि तयार गरिदिएर बसेको जस्तो मात्रै एकदमै लागिरहेको छ होइन। अब यो चाहिँ समस्याबाट पार पाउनको लागि अब युवाहरू विदेश नजाऊ भनेर भाषण गरेर मात्रै पनि त हुने भएन होइन, यो समस्या यहाँनिर छ। र अर्को उसमा सरको जिज्ञासामा म आएँ कि मलाई पनि निकै रुचि लाग्छ त्यो जेनेरेसन ग्यापको कुरा होइन, जेनेरेसन ग्यापले यो सबै समस्या सृजना गरेका छ, केटाकेटी बालबच्चाहरूदेखि लिएर युवाहरूलाई चाहिँ उनीहरूलाई आफ्नो एउटा ग्याजेट र मोबाइल भइदिएपछि भइहाल्यो, खाना खानु पनि परेन, केही गर्नु पनि परेन, घरमा आयो ड्याममा ढोका लगाइदियो, अनि घरको बुवा आमाहरूले ल खाना खान आइदियो भने म खान्न भनिया छ, भित्र बसिया छ, नै बात पनि छैन, संवाद पनि छैन, कुरा पनि छैन, कानी पनि छैन, केही छैन के, संवादहीनताको स्थिति एउटा परिवारभित्र छ। सिनियर्सहरू, हामी सिनियर्सहरूले पनि के गर्छौँ भने जुनियर्सहरू यिनीहरूले के गर्दैछन्, यिनको रुचि केमा छ होइन, कसरी यिनले समय बिताउँदैछन्, त्यसमा चाहिँ हामीलाई रुचि छैन कि हामी पनि हाम्रो इम्पोज गर्दैछौँ कि हाम्रो इच्छा चाहनाहरू, तैँले यस्तो गर्नुहुन्छ हुँदैन, यस्तो गर्नुहुन्छ हुँदैन। अब यसले गर्दा एउटा ग्याप चाहिँ यसले निकै वाइडनिङ बनाउँदैछ होइन, अब यसलाई चाहिँ नि सरले भनी पनि हाल्नु भएको छ, यसलाई कसरी कम गर्न सकिन्छ सर यो ग्यापलाई? अघि पनि मैले भने यसलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामी सबैलाई ज्ञान हुनु पर्यो होइन, अब छोराछोरीलाई जे नगर भन्ने, आफू नै के गर्ने त्यसमा झुम्बिने, त्यो गरेर पनि रोल मोडल भएर देखाउनु पर्यो नि त। त्यो भएर सबैभन्दा पहिले चिन्ताको विषय, बच्चा त अबोध हो नि, यसलाई थाहा छैन यसलाई कसरी सदुपयोग गर्ने, के यसको काम भन्ने कुरा थाहा छैन, बुझाउने बुझ्न सक्ने क्षमता भएको भने त प्यारेन्ट्स हो, त्यो प्यारेन्ट्स नै के गर्नु पर्यो भन्दाखेरि उनीहरू नै उदाहरणीय भएर देखाउनु पर्यो, उनीहरूको चरित्रमै के हुनु पर्यो, सुधार बानी बेहोरामै सुधार हुनु पर्यो, र सबैभन्दा ठुलो समस्या भनेको प्यारेन्ट्स नै हुन् यसमा, त्यही भएर प्यारेन्ट्स अवेर हुनु पर्यो, शिक्षा चेतना हुनु पर्यो, अब प्यारेन्ट्सहरूमा नै शिक्षा चेतना छैन, एकाएक आइदियो, कति वर्ष भएर यो सोसियल मिडिया नेपालीहरूले चलाउन थाले, धेरै भएको छैन, एकाएक आइसकेपछि उनीहरू मानसिक रूपमा पनि तयार भएनन्, शिक्षा पनि छैन त्यो विषयमा, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराको पनि ज्ञान छैन, त्यही भएर नै समस्याहरू आएको, आफैमा यो जुन आविष्कारहरू आफैमा अभिशाप होइन, त्यसलाई सदुपयोग गर्न चाहिँ जान्नु पर्यो, त्यो सिप क्षमता ज्ञान चाहिँ हामीलाई भएन, त्यो कारणले गर्दा धेरै ठगी अहिले धेरै जस्तो चाहिँ ठगी यही सोसियल मिडियाको मार्फत भएका छन् होइन, धेरै जस्तो उजुरीहरू अहिले के भएका छन् भन्दा यही सोसियल मिडियाको दुरुपयोग, त्यही सोसियल मिडियालाई प्रयोग गरेर गरेको चरित्र हत्या, इभन अहिले पछिल्लो समयमा वात्तै चाहिँ युट्युब आयो के, युट्युबमा पनि कस्ता कस्ता समाचारहरू आउँछन् भन्दाखेरि श्रीमान र श्रीमती झगडा पर्यो अरे, श्रीमती रुँदै छोरो बोकेर के आउँछ मिडियामा आउँछ, अब यसैलाई गर्दाखेरि भ्युवर्स यसैमा गरिदिन्छन् होइन, निर्माण विकासका कुराहरू सचेतनाका कुराहरूमा छैन एकदमै, त्यही भएर अघि म जोड्दै थिएँ हाम्रो समाज कहाँ छ भन्ने कुरा सोसियल मिडियाले देखाउँछ के, सोसियल मिडियामा आएका कन्टेन्टहरूले देखाउँछ, सोसियल मिडियामा कुन विषयलाई मान्छेले कुन बढी चासो दिएर हेऱ्यो, भ्युवर कति छन् भन्ने कुराले पनि देखाउँछ, अनि त्यहाँ कस्तो कमेन्ट आयो भन्ने कुराले पनि के गर्छ देखाउँछ, यसरी हेर्दाखेरि एकदमै सोसियल मिडिया भनेको हाम्रो समाजको ऐना हो क्या अहिले पछिल्लो समयमा, कति मान्छे छन् यसमा, युट्युब कतिले चलाउँछन्, फेसबुक कतिले चलाउँछन्, कति समय त्यसमा लगानी गर्छन् भन्ने लगायतका कुराले हाम्रो समाज कता गइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ, टाढा कहीँ पनि जानु पर्दैन अब समाजलाई हेर्ने हो भने, प्रत्येक अघि मैले भन्दै थिएँ कि एउटा अदालतमा गएको कुरा, डिभोर्सका कुराहरू, मन नमिलेका कुराहरू होइन, यस्ता कुराहरू जुन पर्सनल कुराहरू हुन्छन् जो समाजमा ल्याउँदा हेर्नेलाई के गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्छ नि, भने जस्तै हामी के छौँ त एकदमै हेर्न विवश छौँ, लज्जित छौँ कि, यी कुराहरूमा पनि के गर्नु पर्यो त भन्दा जिम्मेवार निकायले होइन
यसको सदुपयोग कसरी गर्ने, यसले समाजमा कस्तो असर गरिरहेको छ, कस्तो प्रभाव परिरहेको छ भन्ने कुरा बुझ्न बुझाउन एकदमै जरुरी छ। त्यो विषयमा हामीले त्यति धेरै चिन्तन मन गरिरहेका छैनौँ। त्यही कारणले गर्दा नै पछिल्लो समयमा यस्ता, अघि तपाईँले भने जस्तै, अपराधका घटनाहरू पनि बढ्दै गएका छन् र अझ त मानसिक स्वास्थ्यप्रतिको अज्ञानताको कारणले, चेतनाको अभावको कारणले गर्दा नै अझ समस्या चाहिँ बढ्दै गएका छन्। अपराधकै कुरा गर्ने भने अपराधको उब्जनी कहाँबाट हुन्छ त? सोचबाट आउँछ। सोच भनेको तपाईँको मन हो, मानसिक स्वास्थ्य हो। तपाईँको सोचै गलत छ भने त त्यहीँबाट अपराध सुरु भयो नि त। त्यही भएर सोच हो क्या अपराधको कारण भनेको। सोच भनेको मानसिक स्वास्थ्यसँग जोडिएको विषय हो। अब सर, एउटा समाजलाई परिवर्तन गर्न मानिसमा एउटा जड रूपमा बसिरहेको चाहिँ, वर्षौँदेखि चाहिँ एउटा संस्कारको रूपमा बसिरहेको कुरालाई चेन्ज गर्न पनि एउटा सामान्य कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरूले पनि सक्दो रहन्छ भन्ने जस्तो लाग्यो। किनकि यहाँ सरकारले अहिले कर्णाली प्रदेशमा, सुदूरपश्चिममा चाहिँ छाउपडी घरहरू 1500 संख्यामा सबै मिलेर छाउपडीका मा बस्ने बस्ने ठाउँहरू, घरहरू भत्काइयो। तर भत्काए पनि चाहिँ आजै मैले समाचार हेर्दै थिएँ, हेर्दा हेर्दै मैले देखेँ, छाउपडीको भौतिक संरचना त भत्काइयो तर छाउपडीप्रतिको विश्वास र त्यो मानसिक संरचना भत्काउन सकिएन। अनि भत्काकै घरमा गएर चाहिँ एकजना गएर त्यहाँ गएर महिला गएर बसिराखेको मैले देखेँ, होइन? अनि मलाई लाग्छ कि यो कस्तो गाह्रो, कति गाह्रो होइन, कति मुस्किल रहेछ यो जड रूपमा बसिराखेको संस्कारलाई हामीले हटाउन त सामान्य सचेतनाको कार्यक्रमले गर्न सक्दो रहन्छ भन्ने जस्तो लाग्यो। एकदमै राम्रो प्रसङ्ग सरले ल्याउनुभयो। यो मनोविज्ञानसँग जोडिएको विषय हो है। मैले तपाईँले भनेको प्रसङ्गमा अलिक भर्खरै हेर्दै थिएँ युट्युबमा पनि, म अस्ति एउटा भिडियो मैले आया थिएँ। के थियो भन्दाखेरि त्यहाँ भत्काउन गएका रहेछन् प्रहरीहरू, एउटा बुढी आमा 84-85 वर्षको आमा त्यो भत्काउँदैछन् अरे भन्ने सुनेपछि डर भयो क्या उनीभित्र मनमा, अनि काँप्न थालिन् क्या उनी, काँप्न थालिन्। त्यसलाई हामी कन्भर्जन डिसअर्डर भन्छौँ, कन्भर्जन डिसअर्डर। भत्काइदिए उनकै धेरै अगाडिदेखि उनको मनमा चाहिँ के बसेको छ भन्दा, त्यो भत्काइदियो भने त देउता रट डराउँछ, देउता रिसाउँछ हुन्छ, अनि डर उनको भयो भयो मनमा, अनि उनी के गर्न थाले, काँप्न थाले। अनि अरू मान्छेले त्यसलाई कसरी व्याख्या गरे, होइन देउता नै आयो उडी उन महिलामा, देउता नै चढ्यो, देउता नै बोल्न थाले, त्यसरी काम गरे हुनाले देउता त्यसमा आए, अनि ऊ मार्फत चाहिँ देउता के गर्न थाले, बोल्न थाले भनेर पनि मान्छेले के गरे, व्याख्या गरे कि। एउटा योभन्दा अगाडि मैले एउटा पत्रिकामै पढाएको थिएँ, एकजना पश्चिमको एउटा महिला, ऊ त्यसरी नै त्यही संस्कारमा हुर्केर बढेर आइन्, छुवाछुतको संस्कारमा, होइन? उनलाई के सिकाइयो भन्दाखेरि तल्लो जात माथिल्लो जात, तल्लो जातको मान्छेलाई छुनु हुँदैन भनेर सिकाइयो सानोमा। पछि उनी पढ्दै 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 आइन, नर्स भइन्, काठमाडौँ आइन्। अनि के गर्नु पर्यो त उनले, अब नर्स भएकोले जसलाई पनि छुनु पर्यो, जसलाई पनि हेर्नु पर्यो। ठ्याक्कै त्यसमा त्यतिखेर चाहिँ अछुत खालको तल्लो जातको मान्छे उनले के गर्नु पर्यो, छुनु पर्यो। अनि छुँदाखेरि ती नर्सै के गर्न थालिन्, काँप्न थालिन्, बिरामी भइन् कि। भनेपछि संस्कारले यसरी जरो गाडेको हुँदो रहेछ, त्यो कानुन लगाएर दण्ड लगाएर होइन, त्यसले मात्रै केही हुँदो रहन्छ, हुँदो रहेनछ। त्यसलाई चिर्नको लागि मनोवैज्ञानिक उसलाई मानसिक रूपमा प्रिपेयर बनाउनु पर्दो रहेछ, उसलाई बुझाउनु पर्दो रहेछ, उसलाई सचेत बनाउनु पर्दो रहेछ, यसको कारण के हो भनेर बुझ्न सक्ने सक्षम बनाउनु पर्दो रहेछ। नत्र भने अघि तपाईँले नै भन्दै हुन्थ्यो, उतातिरबाट भत्काउँदैछ, उतातिर के गर्दैछ, बनाउँदैछ, मन झन् बलियो हुँदैछ, झन् बलियो हुँदैछ, झन् डर भएर चाहिँ त्रास चाहिँ के गर्दैछ, बढ्दैछ। आमालाई भने जस्तै भत्काउने बित्तिकै उसलाई डर त्रास बढ्यो, अनि ऊ के गर्न थालिन्, काँप्न थालिन्। त्यही भएर जबरजस्ती चल्दो रहेनछ यो मनोविज्ञानमा, मनको कुराहरूमा जबरजस्तीले हुँदो रहेनछ। सर, यस्तो छ कि हामी लाग्छ कति छोटो समयमै हामी समयको अन्तिम किनारामा धकेलिसकेका छौँ, होइन? बित्दैछ, तर पनि अब यो यसको मनोसामाजिक विश्लेषणको अन्तरेमा यसको रुट कज भित्रतिर चाहिँ एउटा मेन्टल हेल्थ आएर बसेको छ एकदम, होइन? अब एकजना चाहिँ मनोविश्लेषक, मनोविद हुनुहुन्छ अमेरिकी अब्राहम मास्लो। हजुर, अब्राहम मास्लोले भन्नुहुन्छ कि मेन्टल हेल्थ उसको ठिक छ भनेर कसलाई मान्ने भन्दा, वर्तमान अवस्थाले जसले चाहिँ खुसीपूर्वक स्वीकार गर्छ त्यो इज मेन्टल्ली फिट, होइन? भनेर उहाँले भन्नुहुन्छ। अब वर्तमान अवस्थालाई अस्वीकार गरेर विद्रोह गर्छ भने त्यो मेन्टल्ली एकदम एग्रेसिभ भएर जान्छ, जे घटिराखेको छ, जे भइरहेको छ त्यसलाई स्वीकार गर्ने हो भने मेन्टल समस्या हुँदैन,
होइन. अब यो मानसिक स्वास्थ्यको बारेमा चाहिँ सरकारले पनि त्यति धेरै त्यो रुचि राखेको, यसमा ध्यान दिएको पनि देखिँदैन. अरू धेरै व्यक्तिहरूले पनि मानसिक स्वास्थ्यलाई खासै प्रवाह नगरेको देखिन्छ. र रुट कज जड भनेको त फेरि मानसिक स्वास्थ्य हो होइन. यो मानसिक स्वास्थ्यलाई सन्तुलनमा ल्याएर राख्नको लागि र पारिवारिक र सामाजिक एउटा चाहिँ नि सद्भाव कायम गर्नलाई चाहिँ हामीले के गर्न सकिन्छ एकचोटि बताइदिनु. एकदमै राम्रो प्रसङ्ग कि हामी स्वास्थ्य भन्ने बित्तिकै शारीरिक स्वास्थ्यको कुरा मात्रै गर्छौँ, तर मान्छे स्वस्थ हुन शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, मानसिक रूपमा स्वस्थ हुनु पर्यो, सामाजिक रूपमा स्वस्थ हुनु पर्यो, आध्यात्मिक रूपमा स्वस्थ हुनु पर्यो. र मान्छे मानसिक रूपमा अस्वस्थ छ भने ऊ सामाजिक रूपमा पनि स्वस्थ हुँदैन, ऊ मिलेर बस्न सक्दैन कि. डब्ल्युएचओले के भन्छ, एउटा स्वस्थ मान्छे के गर्छ, एडजस्ट हुन सक्छ, अरूलाई स्वीकार्छ, अरूलाई सम्मान गर्छ, मेरो क्षमता के छ भनेर उसले बुझ्छ, र समाजको लागि आफ्नो लागि पनि के गर्छ, प्रोडक्टिभ काम गर्न सक्छ भन्ने कुराहरू छ. तर एकाएक मान्छे कोही सङ्खालो भयो, अरूसँग मिल्दैन, सधैँ घर परिवारमा झैझगडा मात्रै हुन्छ, श्रीमानले श्रीमतीलाई शङ्का गर्छ, श्रीमतीले श्रीमानलाई शङ्का गर्छ भने के बुझ्नु पर्यो, त्यो पनि एउटा समस्या हो. समस्या होइन, र जेलसी भन्छौँ हामी होइन, त्यो जेलसी त्यस्तो एउटा समस्या हो. श्रीमान र श्रीमती बिच राम्रो सम्बन्ध छैन, म योग्य श्रीमान होइन अथवा ऊ योग्य श्रीमती होइन भन्ने खालका सोचहरू आउँछ भने सधैँ के हुन्छ, झैझगडा हुन्छ. इभन जाँड रक्सी खानु बढी पनि के हो त, मानसिक स्वास्थ्य समस्या नै हो. अहिले पछिल्लो समयमा जाँड रक्सीको कारणले गर्दा घरेलु हिंसा भइरहेको छ, एकले अर्कालाई रेस्पेक्ट गर्न नसक्नु, एकले अर्कालाई बुझ्न नसक्नु होइन, घमण्ड बढी गर्नु, बढी उत्तेजित हुनु होइन, समाजका मूल्य मान्यता अघि मैले भने वास्ता नगर्नु, भत्काउन खोज्नु पनि के हुन् त, मानसिक समस्याका लक्षण हुन्. त्यही भएर समाजलाई समृद्ध बनाउनको लागि, समाजमा हार्मोनी कायम गर्नको लागि, आर्थिक उन्नति, सामाजिक उन्नति सबैको लागि पनि के हुनुपर्छ, मानसिक रूपमा मान्छे स्वस्थ हुनुपर्छ. अपराधलाई कम गर्न पनि के हुनु पर्यो, मानसिक रूपमा मान्छे स्वस्थ हुनु पर्यो. घरेलु हिंसा कसले गर्छ, त्यस्तै त्यही भएर यी सबै कुराको जड अन्तत पोइन्टमा आउने हो भने मानसिक स्वास्थ्य नै भएको कारणले गर्दा मानसिक रूपमा सबल हुनु एकदमै के छ, जरुरी छ. र कहिलेकाहीँ मान्छे रोग हो जसलाई पनि लाग्न सक्छ. त्यही भएर त्यस्तो अवस्थामा मैले अन्तिममा भने श्रीमान र श्रीमती बिच सधैँ झैझगडा हुन्छ, मेल हुन सकिँदैन होइन, कम्प्रोमाइज गर्न सकिएन, एकले अर्कालाई बुझ्न सकिएन, सधैँ घमण्ड हुन्छ, शङ्का मात्रै हुन्छ भने त्यस्तो अवस्थामा मलाई रोग पो लाग्यो कि समस्या पो भयो कि भनेर विज्ञलाई भेट्न उपचार, मानसिक स्वास्थ्यको उपचार सम्भव छ, एकदमै 100% सम्भव छ. उपचार यहाँ काठमाडौँमा धेरै ठाउँहरूमा धेरै ठाउँमा हुन्छ, उपचार सम्भव छ. एउटा समस्यालाई लुकाएर नराखौँ. एउटा मान्छे खुसी हुन पनि के हुनुपर्छ, मानसिक रूपमा स्वस्थ हुनुपर्छ. खुसी भन्ने कुरा मनबाट आउने कुरा हो, तर तपाईँको मन नै स्वस्थ छैन भने कसरी खुसी हुन सक्नुहुन्न. आर्थिक कुराले मात्रै केही कुरा पनि होइन है, आर्थिक मात्रै सबै कुरा हो भन्छौँ, अहिले भौतिक जमाना छ, तर त्यस्तो होइन. जति हामी भौतिक तातिर लम्किन्छौँ, आसक्त हुन्छौँ, त्यति नै मानसिक स्वास्थ्यलाई मनलाई चाहिँ के गर्छौँ, व्यवस्था गर्छौँ, व्यवस्था. अनि त्यही भएर चाहिँ हाम्रो समयमा यस्ता विकृतिहरू, यस्ता समस्याहरू बढ्दै जान्छन्. र सबैभन्दा पहिले चाहिँ हामीले के गर्यौँ, मानसिक स्वास्थ्यमा जोड दिउँ, त्यसमा ध्यान दिउँ. हस् सर, अब सर निकै व्यस्त हुनुहुन्छ, आप जो यो मार्क नेपालको धेरै कार्यक्रमहरू छ होइन, यसमा समय दिइराख्नु भएको छ, अरू प्रेजेन्टेसन पनि हुन्छ, धेरै कार्यक्रमहरूमा छ, त्यस कारण समय निकालिदिनु भयो, यहाँसम्म आइदिनु भयो, छोटै भए पनि हामी एउटा अन्तर सम्वादमा संलग्न हुन पायौँ, यसको लागि मेरो व्यक्तिगत र अरुणीको टेलिभिजन टिमको तर्फबाट धन्यवाद. हुन्छ, यहाँलाई पनि अनि अरुणीको टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार. हस्त दर्शकवृन्द, आज हामी गोपाल ढकाल मार्क नेपालका अध्यक्ष पनि हुनुहुन्छ, मनोविद हुनुहुन्छ, मनोविश्लेषक हुनुहुन्छ, उहाँसँग बसेर समाजमा अहिले पछिल्लो समय देखिराखेको विकृति, विसङ्गति, हत्य, हिंसाको अन्तर्यमा के छ त, त्यसको रुट कज के हो भन्ने बारेमा कुरा पनि गऱ्यौँ. र उहाँले बताउनु पनि भयो क्लियरली कि मेन्टल हेल्थ जतिको महत्त्वपूर्ण अरू विषय छैन, हामीले मेन्टल हेल्थलाई जहिले पनि स्वस्थ राख्नुपर्छ, जहिले पनि ठिक र तन्दुरुस्त राख्ने प्रयास गर्नुपर्छ, त्यसो भयो भने मात्रै सामाजिक सद्भाव कायम हुनसक्छ भन्ने कुरा उहाँले गर्नुभयो. हाम्रो ध्यान यसतर्फ आकर्षित हुने नै छ, भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ. हस्त, नमस्कार.